सो हेलो एन्ड नमस्ते एभ्रिवन, होप सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै राम्रो छु। टुडे सन्डे, सन्डे इज फन डे होइन, एज यु क्यान सी गाइज होइन। तपाईँहरूले मेरो भिडियो चाहिँ प्रायः सधैँ रुमबाट स्टार्ट भएको देख्नुहुन्थ्यो भने आज चाहिँ मैले यहाँ तल मेरो रुमको तलबाट स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ अब सन्डे सन्डे राइड जान लगाइरहेको छ हामी दुईजना। सो अनि वेदर चाहिँ हल्का बिहान त राम्रो थियो, अहिले चाहिँ अलिअलि मौसमले खै के बादल सादल लागिरहेको रहेछ। अनि यहाँनिर चाहिँ हाम्रो बाइक रेडी छ, अझ मैले यो साइडमा मेरो गाडी भएको भएर अर्को यहाँनिर राखेको छु बाइक चाहिँ। सो अघि एकचोटि कोल्ड स्टार्ट चाहिँ गरेको छ, तपाईँ पनि अलिकति सानो स्टार्ट चाहिँ गर्छु आज। अनि अहिले चाहिँ म नानलाई कुरेर बसिरहेको छु, नान माथिबाट आउँदैछ। सो बाइक चाहिँ अनि धोएको चाहिँ छैन, हल्का फोहोर भइरहेछ कि आज बाइक। अनि सर्ट एन्ड स्पिड राइड जाने भन्ने कुरा भएको भएर अब यतिकै जाम न त भन्ने कुरा होइन। अनि यो बाइकलाई चाहिँ म हल्का अब एकछिन स्टार्ट गर्छु, स्टार्ट त गर्नु नपर्ला गर्न चाहिँ। अनि आज चाहिँ मैले अगाडि 360 क्यामेरा पनि हालेको छु, पहिला हालेको थिएँ तर यसको यो झर्छ कि जस्तो लागिरहेको छ कि यहाँनिर त्यति धेरै टाइट चाहिँ भएको छैन नि त। अनि सो राइड चाहिँ अब कस्तो हुन्छ के हुन्छ हेरौँ, रमाइलो हुन्छ होला। कहाँ गयो न होइन त, यसको मैले चाबी नै ल्याएन, यसको चाहिँ कोल्ड स्टार्ट गर्छु क्या होइन। सो अहिले चाहिँ मेरो बाइक एकदम कोल्ड स्टार्ट सुरु भइरहेको छ अनि एकदम फर्स्टमा चाहिँ भाइब्रेसन हुन्छ कि मिन्स यहाँनिर पुरा आउँछ नि त, डेन्जर आइरहेको छ कि। यो बाइकको साउन्ड सुन्यो, डेन्जर पड्किन्छ यो बाइक अरे। दामी हजुर साउन्ड छ यसको नि, यसको पनि यसको भन्दा त्यसको साउन्ड मिठो छ क्या। यसको कस्तो सुन्नुभयो त, तर यसको लाउड चाहिँ यो रहेछ कि, त्यसको डिबी किलर झिक्यो भने चाहिँ त्यो लाउड हुन्छ। अहिले चाहिँ अहिले चाहिँ नानु अगाडि हिँडिसक्यो। यो टनेल चाहिँ लास्ट टाइम मजाको छ क्या, आम्मा आज नानीको सेकेन्ड राइड हो मसँग होइन, तर बाइक राम्रै चलाइरहेको छ उसले चाहिँ। जाडो भइरहेको होला यार उसलाई, खोइ जाडो चाहिँ कतिको फिल छ पनि थाहा छैन मलाई। मैले त त्यति धेरै जाडो चाहिँ भएको छैन, म एक सर्ट टिसर्टमा छु, टिसर्ट र सानो यो भित्रबाट लगाउने के भन्छ इनर छ एउटा मेरो, अनि नान चाहिँ ज्याकेट चाहिँ छ उसँग, तर खासै खोइ के ज्याकेटले के थिएँ भन्ने र त जाडो नि छैन। अब त बाइकमा हल्का कुद्दाखेरि जाडो भए जस्तो हुने हो, त्यस्तो धेरै जाडो त हुँदैन। कुदाइरहेको छ नानले बाइक चाहिँ, डेन्जर के हो, हर्न बजाउँछ त सायद इन्डिकेटरमा मिस भएको हो क्या, त्यहाँ मिस्टेक भएको। आज चाहिँ सन्डे हो तर खोइ जाम चाहिँ कति के छ थाहा छैन, खोइ छिराइदिँदो रहेछ त अहिले त नानले त। आइच कतिको स्पिड कुदाएर चाहिँ लाग्यो, बिस्तारै हेरेर कुदाऊ। अनि हामी चाहिँ अहिले आबुरायामासम्म जाँदैछ होइन, आबुरायामा हाम्रो घरबाट सबभन्दा नजिकको ठाउँ। अनि धेरै कुदाएर छ नानले बाइक, बिस्तारै हिँड, अगाडि लाइट छ, हावा पनि लागिरहेको रहेछ त डेन्जर है। त कति एक बजेतिर सागातिर पनि जानुपर्छ है, कि अहिले हामी त्यहाँबाट फर्क्यो त्यो सायद हामी सागा पनि जान सक्छौँ क्या। त्यसपछिको राइड भनेको चाहिँ हाम्रो फ्यामिली राइड हुन्छ, अनि अहिले चाहिँ हामी कपाल राइड भइरहेको छ। हाम्रो नानलाई खतरा देखिरहेको छ यार, मलाई मजा लागिरहेको छ नानलाई यसरी बाइक चलाएर हिँड्दैन, म लास्टै ह्याप्पी हुने नि त। ल हिँड नान, यो गाडीलाई ओभरटेक गरेर हिँड्न सक्यो भने यु आर द बेस्ट बेस्ट राइडर। मलाई शङ्का त लागेको छ क्या हिँडिदिन्छ छोला र सुकाइ छैन। म सेकेन्ड राइड पनि भएर होला, धेरै कुराहरू केयर गरेर नि हिँड्नुपर्ने छ, अनि धेरै कुराहरू केयर गरेर हिँड्नुपर्ने भएको भएर पनि होला मलाई धेरै बोल्नलाई पनि आइरहेको छैन क्या, कसरी के बोल्ने भन्ने कुराहरू हेरेर हिँडिरहेको छु नानलाई होइन। अनि उसले चाहिँ बाइक अब चाहिँ धेरै नै राम्रो चलाउने भइसक्यो क्या, अस्तिको भन्दाखेरि त अस्तिको भन्दा यति धेरै चलाउने भइसक्यो। अहिले त काममा पनि आफै बाइक लिएर जान्छ, अस्ति मैले पुर्याइदिन्थेँ, अनि धेरै सजिलो छ जस नानलाई अहिले बाइक भएर पनि। अनि उसलाई कन्फिडेन्स पनि यस्तो के, सधैँ सँगै हुनु सँगै लिएर हिँडेर यता सिकाउनु भन्दा नि एक्लै छोडिदियो भने कन्फिडेन्स पनि बढ्छ नि त।
So, उलाई चाहिँ मैले यो सोएको X15 हेलमेट किनेको थिएँ नि त सो उलाई चाहिँ अहिले X15 यो भन्दा पनि AGB को पिस्टा जिपे आरआर फुल कार्बन मा चाहिँ एकदम मन पराइराछ के उले त्यो त्यही हेलमेट चाहिँ जसरी नि किन्ने भनिराछ सो त्यसको लागि पनि हल्का म्यानेज गरिराछ कस्तो बताको अम्मामको बाइक त अनि त्यही भएको भएर डेन्जर कुदाइराछ मलाई गाह्रो हुन्छ नानु यहाँ स्पिड छोप्नु पर्छ अघिल्लो भिडियोमा पनि मैले स्पिड नछोपिकन बनाइदिएको छु धेरै भिडियो त्यस्तो गर्नु पनि राम्रो होइन नि त अनि अहिले उसलाई चाहिँ खासै देखेकै छैन कि म के अरे भेट्नै गाह्रो भइरहेछ क्या धेरै कुदायो भने मलाई भेट्न नि नसक्ने त होइन कि तर धेरै कुदा नि स्पिड धेरै सक्नुपर्छ अनि लास्टै झाल लाग्छ क्या त्यो कहाँ इडिटिङ गर्न पनि त्यही भएको भएर म चाहिँ अलिक स्लोमा छु नान्छ एक्लै गइरहेछ माथिसम्म पुगिरहेछ धेरै टर्न नजाऊ लाइटमा के गर्दो रहेछ त्यहाँ हेर्छ त हान्दैसकेको छ त लाइट त म चाहिँ यहाँ परेँ लाइटमा नानु यत्रो किरा जस्तो मात्रै देखिरहेछ हौ नानुलाई मैले अहिले त बुढो मान्छे यहाँ लाइटमा हिँड्दिने त्यसरी हल्का बादल लागिसक्यो त्यहाँ यतातिर त के हो अब र यहाँ चाहिँ जसमा लाग्छ मान्छेहरू टन्नै होला यार माई माई स्कुल गाइज यो चाहिँ आमा पछिल्लो लेनमा आइपुग्छ लुकिङ ग्लासमा हेर्दैछ मलाई आइपुग्यो कि आइपुगेन भनेर होला मन नआउने कुरा हुन्छ गाँठे माथितिर चाहिँ सिधै अलि जिगजाग बाटो छ अनि एमामिची जस्तो लागिसक्यो नानु अगाडि छ अस्ति म योभन्दा अघिल्लोचोटि आउँदाखेरि चाहिँ मैले नानुलाई पछाडि राखेको थिएँ आज चाहिँ अगाडि राखेको तर लास्टै कुदाइरहेछ क्या एक ठाउँमा त भन्यो भने एकपट्टिको लाइट बोलिरहेको थियो ल्याममै हान्दियो लाइट पनि त्यस्तो चाहिँ अलिक केयर गरेर हिँड्नुपर्छ सो बाटो चाहिँ राम्रो छ नि त अब झिकझ्याकको बाटो हल्यो हल्यो गुड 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 सुताऊ सुताउनु पऱ्यो नि ढिलो भयो नि तर राम्रो कुदाइरहेको छ यतिको कन्फिडेन्स चाहिँ कुदाउनु भनेको धेरै राम्रो हो फर्स्ट टाइम हो नि त बाइक चलाएको धेरै चलाएको है त्यो नेपालतिर पनि चलाएको त बानी भएको भर्खर भर्खर सिकेर चलाइरहेको छ अनि यतिको चलाउनु धेरै राम्रो हो क्या ल पानी परिरहेछ त कहाँबाट पानी आयो ओ मागु टुरु ल फत्र पानी हान्दै नि त मलाई त तिमीले त तिम्रो पनि ढाडमा पुग्यो होला पानी त नाच उच्कियो मूर्ति जस्तो ल फाइनली हामी आब्राम आइपुग्न लागेको आएछ होइन अब चाहिँ एक मिनट पनि लाग्दैन कि उयो कि आब्राम गाडी गाडी भएको ठाउँ अहिले एक ठाउँमा किन गियर डाउन गर्ने ठाउँमा झन् अफ गरेको त्यो बेला गियरले हो त गियर ठुलो भएर चाहिँ पावर नपुगेको हो सानोमा झानुपर्छ त्यो बेला झन् माथि झारिरहेको छ माथि उचाल्दैछ त्यो त झन् गाह्रो हो नि स्टार्ट अफ हुन्छ त्यस्तोमा त घ्याट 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 गरेर चेन लक हुन्छ त्यस्तैमा हो नि बिग्रिने भनेकै अस्ति सिकाएको होइन त होइन त्यो पावर बेसी हुन्छ नि त के अरे त्यो जति गियर ठुलो भयो नि त्यति धेरै एक्सिलेटर बटार्नुपर्छ के ओके होइन हामी चाहिँ अहिले आब्रयाममा आइपुगेको थियौँ होइन आब्रयाममा चाहिँ टक्क पानी पर्दै क्या एकैछिनमा सर्र पानी छिटाइरहेछ है पानी चाहिँ खासै ठुलो छैन खोइ घाम पनि लागिरहेछ पानी पनि परिरहेछ के उयो घाम पानी हल्का रुगान लागिरहेछ मलाई चाहिँ आज अनि बाटो के अरे आब्रयामाबाट देख्ने भ्यू चाहिँ यो गाई होइन एकदम बबल धामी देखिरहेछ कि सर्र भ्यू लास्टै राम्रो छ कतिको क्याप्चर गरेछ भने आँखाले चाहिँ देखिरहेछ क्यामेराले कति भ्यू पाएको छ थाहा छैन आसियालको बिहा थियो होला नि त्यो पानी हो कुहिरहेन थियो त्यसो दुई त नि पऱ्यो होला नि गाइस फाइनल्ली हामी अब राम्रोबाट फर्किसक्यो किनभने यहाँबाट चाहिँ अब कति स्लो जाने भयो अब हामी चाहिँ एकैछिनमा पानी परिदिरहेको क्या यहाँ चाहिँ जहाँसम्म मेरो क्यामेराको लेन्स पनि पानी परिसकेको छैन छैन रहेछ जहाँसम्म लाग्छ होइन बस्दा बस्दै पानी परिदिरहेको क्या अनि कहाँ त्यस्तो त अति हुने भयो भनेर अनि भिजिन्छ पनि होला भनेर सलक निक्लिसक्यो अनि आज वेदर राम्रो रहेछ भने चाहिँ फेरि अर्को ठाउँमा यसो राइड जानु मन लागिरहेको छ कुन चाहिँ बाइक थियो पत्र
R6 R7, अहिले R6 नआएर मार्केटमा R7 चढ्नेहरू धेरै बढिरहेछ के, किनभने R6 को फ्यानहरू चाहिँ R7 पसिरहेछ, किनभने R6 को नयाँ बाइक आउँदैन नि त, अनि नयाँ बाइक नआएको भएर अब R7 मोडल चाहिँ त्यस्तै छ डिजाइन चाहिँ, उस मात्रै फरक हो नि त। आमामामा कहाँ हालिदिएको हौ बाइक त, ल्याम कि ल्याम छिराइरहेछ त तिमी त, म त बिस्तारै आउँछु, तिमी जाँदै गर घरमा, धेरै जिगजाग नहिँड, तिमीलाई मैले आँसु लान्छु न अब चाहिँ, यस्तो हिँड्ने भइसक्यो त, तर इन्डिकेटर चाहिँ बाले बाले छ, कहाँ जान बाले हो, कहाँ पुगे यार, मलाई छोडेर हिँडिदिनु ल, यस्तो गरेर यस्तो हिँडेर चाहिँ हुन्छ त, ओपी चलाउने भइसक्यो जा त, मैले सोचेको थिएन यस्तरी चलाउँछ भने त, किनभने गाडीको पछि हिँड्छ होला जस्तो लागेको थियो, के भन्छ मलाई नानीले थाहा छ, डन्ट अन्डर एस्टिमेट द लेडी पावर भन्दाखेरि मलाई केही भन्यो भने खतरा थियो भने, सेल्फ कन्फिडेन्स भनेको हुनुपर्छ क्या आफैमा, होइन आत्मबल भयो भने त जे पनि गर्न सकिन्छ नि, म रेसमा जान्छु म गर्छु, किनभने मसँग म गर्छु भन्ने एउटा छ नि त, त्यही हो क्या, सबैलाई आफ्नो सेल्फ कन्फिडेन्स चाहिँ हुनुपर्छ बाइक चलाउनलाई पनि अथवा जेसुकै कामको लागि पनि, अनि मात्र हुन्छ स्किल डेभलप गर्ने भनेको आफैले नै हो क्या, हामी अर्काले गरेको भरमा अर्काले भनेको भरमा त केही पनि नै हुँदैन नि त। सो लास्ट राउन्ड देखिरहेको छ यार तिमीलाई यो बाइक, हाँसेको कि डराएको हौ, अँ रन्का बुझे रन्का, यत्रो रन्काउने ठाउँ छ त अगाडि, रन्काउने ठाउँ थियो नि अगाडि, छोड्दै छोड्दै पर्दैन, अब रन्किन्छ हेर है गाइज, स्योर रन्किन्छ क्या, स्योर स्योर स्योर, माई माई स्कुल कहाँ हालिदियो, अब त्यो यताबाट छेउको ट्र्याकमा हाल्नु छ कि, यता हो कहाँ जान्छ अब यो मान्छे, नहुने ठाउँमा गइदियो भने कहाँ हालेको, प्याप पाऱ्यो भने डराउँछ अरे फेरि, उता गइदियो भने त उतै जानुपर्छ यार, म तर बाटो पनि कति धेरै याद भइसकेछ नानीलाई मजाले चलाउने, अब फेरि उसको घर आयो नि त यताबाट त, अब मलाई थाहा छ बाटो भनेर हिँडिरहेको छ, अब बिस्तारै हिँड, यतातिर पुलिस हुन्छ नि, सुनेको छैन छैन, इन्टरकम चाहियो क्या गाइस, हामीलाई यस्तो गरी बाइक चलाउनु पर्छ क्या, तर म यसरी चलाउँछु कि भाइ, आम्मामा लेडी राइडर अन द फ्लोर गाइज, सो फाइनल्ली घर छेउमा आइपुगिसक्यो गाइज, होइन माई फेभरेट डिस्ट्रिक्ट सिनो टनल, होइन अब चाहिँ भिडियो एडिट गर्ने बेला भइसक्यो, सो आजको राइड इज टु फन गाइज, कुदायो नानुले रनन, so guys thanks for watching, don't forget like share and subscribe my YouTube channel, keep watching keep supporting till the next vlog, bye bye, see you again, stay tuned stay healthy and happy, stay always motivated guys, bye bye.